यति धेरै चोखो माया कोही गर्दैन शायद। चलचित्र दसैँमा आउँछ, दसैँ भन्दा पछाडि यो चलचित्र जाँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। धेरै वर्ष बाद एउटा इनोसेन्ट रोमान्टिक फेस देख्नु पायो कि जस्तो लाग्यो मलाई। जस्तो अङ्कितको चाहनामा हुँदा हुँदै चाहिँ तपाईँले हिरो बनाउन खोजेको, या छोरीको चाहना हुँदा हुँदै चाहिँ छोरीलाई हिरोइन बनाउन नसकेको हो कि भन्ने कुरो पनि लाग्यो मलाई चाहिँ, होइन? के भन्नुहुन्छ बुवा छोरी? सामग्रीमा त धेरै अब जस्तो ऊ एकदमै डाउन टु अर्थ, एकदमै ओपन छ क्या। जस्तो उसको जुन इमेज पोर्ट्रे गरिन्छ नि बाहिर, उसलाई भेट्दाखेरि त्यो पटक्कै पाइन्न होइन। सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी लाइक हाउ टु कन्फिडेन्टली क्यारी युर सेल्फ हुन्छ नि। कति कस्तो इनोसेन्ट लाग्यो ऊ, भेरी लाइक हि इज भेरी साई, अनि आई डोन्ट नो लाइक राम्रो लाग्यो उसको नेचरै, एकदमै त्यो मान्छेहरूलाई भावुक बनाउने नेचर छ, सो राम्रो लाग्यो। यही बेलामा घाम लाग्यो फेरि है। र अब दसैँमा चल्ने यो आज प्रमोसनका लागि पहिलो गीत तपाईँहरूमा सार्वजनिक गरिँदैछ, त्यही साइत गरेर हामी जाँदैछौँ भनेदेखि शुभ होस् मङ्गल होस् भन्ने हिसाबमा टिका लगाउँछौँ, नभए दसैँमै यो रातो टिका लगाउँछौँ। यहाँहरू सबैको सधैँ जय होस् मङ्गल होस् यो कामना छ, र एकचोटि सबैको जय होस् भन्दै जोरदार ताली बजाउँछ। अब रिलिज डेट कहिले भन्दा दसैँ, हामी यो दिन भन्दैनौँ दसैँ, दसैँ 2076 सालको दसैँ, दसैँमा चल्छ रातो टिका निधारमा, ढुक्काका साथ रातो टिका निधारमा लगाएरै यो फिल्म हेर्न जान पाइन्छ दसैँ फिल्मको रिलिज डेट। डाइरेक्टरको बुबा अब के भन्नु होला, ए बाबु अलिक मजाले फिल गरेर बोक्न, अलिकति रोमान्स देखिनु पर्यो भनेर भन्नु पर्यो, भनेपछि यस्तो ड्याड पाउनु छोराका लागि कति भाग्य भन्नु, रोमान्स गर, इन्जोय गर, लभ गर, यो गर, त्यो गर, सब फ्री क्या। जुन कुराको चाहिँ सबभन्दा बढी रोकटोक हुने त्यही कुरा चाहिँ फ्री, सो लकी यार, होइन मैले त्यो पाएँ सर, राम्रो देखिया छ, जोडी पनि कति राम्रो। ओके, अब अर्को नाम म लिइहाल्छु, बुद्धिराम तामाङ, रविन्द्र कुमार झा, रविन्द्र झा, रविन्द्रजी आउनुहोस्, शिवहरि पौडेल, शिवहरि दाई अगाडि नै आऊ, यो टिम रातो टिका निधारमा को यो टिम उपस्थितिको हिसाबमा यति हुनुहुन्छ। अब अशोक दाईले मलाई नै जिम्मा दिनुभएको, भाइ आफ्नो नाम चाहिँ के टाइटलमा भन्ने भन्नुहोस् भन्नुभयो, मलाई भन्ने आएन, नरेश भट्टराई मात्रै। अहिले यहाँ टिकाको व्यवस्था भएको भए हजुरहरूले टिको लगाइदिनु पर्थ्यो अङ्कितलाई, शुभ होस् है बाबु तिम्रो यो चलचित्र यात्रा भनेर। पढ्दाखेरि चाहिँ अङ्कित कस्तो थियो थाहा छैन मलाई, उहाँहरूले कति गाली गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, कति सम्झाउनुहुन्थ्यो बच्चामा आइरहेछ है। यहाँहरूलाई पत्रकार साथीहरू हार्दिक स्वागत गर्दछु। अब म पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, डेफिनेटली तपाईँहरूको धर्म हो फिल्म राम्रो छैन भने राम्रो छैन नै भनिदिनुहोस्, त्यसमा चाहिँ तपाईँहरूले कन्जुसाइ नै नगर्नुहोस्। त्यसमा म तपाईँहरूसँग न रिसाउँछु न झगडा गर्न आउँछु न तपाईँहरूलाई म केही भन्छु, राम्रो छैन नै भनिदिनुहोस्, तर राम्रो छ भने नराम्रो नभनिदिनुहोस्। त्यस कारणले म कम्प्लिट रूपमा यही क्षेत्रमा समर्पित व्यक्ति र मैले मेरो छोराछोरीलाई पनि तिमीहरू सक्दो भरसक यो क्षेत्र एकदमै राम्रो छ, यो क्षेत्रको माहौल एकदमै राम्रो छ, यो क्षेत्रबाट हामी आज मतलब तिम्रो बाबु आमा यो स्थानमा छौँ, यो नाम छ, यो इज्जत छ, त्यस कारणले तिमीहरूको लागि पनि यो क्षेत्र एउटा पवित्र क्षेत्र हो, यसलाई अझ तिमीहरू आएर अझ पवित्र बनाऊ भनेर उनीहरूलाई चाहिँ अब छोरी त अझै छोरी छोरी सँगै खेल्दै हिँडेको हुर्केको सँगसँगै अब हामी फुटबल खेलेर कि सङ्गीतमा हिँडेर कि कतिवटा कार्यक्रम हामीले चाहिँ धेरैवटा कार्यक्रम गरेको छ त्यतिखेर, र पछि गएर अब हामी दुईजना त्यस्तै त्यस्तै सामान्य परिवारकै नै हो हामीहरू पनि, उसले गर्दा चाहिँ ऊ यता अलिकति
यो एक्टिङ क्षेत्रमा चाहिँ अलिकति इन्ट्रेस्ट भएर चाहिँ काठमाडौँतिर लागेँ भने म चाहिँ अब अलिकति अब सानदेखि नै अब यसो अलिअलि भाइ बहिनीहरूलाई पढाउने गर्दा गर्दा शिक्षा क्षेत्रमा चुनेर चाहिँ शिक्षातिर लाग्यो। अङ्कितको बारेमा मैले भन्दा पनि अझै म्यामले अझै भनिदिनुहुन्छ किनभने ही वाज द फर्स्ट भनौँ न फर्स्ट नेपालमा भनौँ न मधुसरी चालभन्दा पनि अतिवृत्ति नहोला अनि त्यसको बारेमा अझै कति भन्नुहुन्छ त्यो मलाई भनिदिन्छु। त्योभन्दा अगाडि विश यु अल द बेस्ट अफ लक। धेरै वर्ष बाद एउटा इनोसेन्ट रोमान्टिक फेस देख्नु पायो कि जस्तो लाग्यो मलाई चाहिँ एकदम अनेस्टली हेर्दाखेरि आई क्यान सी द्याट जस्तो जुन चाहिँ इनोसेन्ट छ भेरी भेरी एकदमै म चाहिँ अर्ग्यानिक लुक भन्छु त्यो चाहिँ अहिले भेरी इनोसेन्ट भेरी रोमान्टिक एन्ड भेरी हार्ट वार्मिङ फिचर छ अङ्कितकोमा। यु माइट बी you might want to hear something about Ankit when he was in kindergarten. I taught him in nursery class. He was my first student in Montessori. Ankit ko example aile pani ma training bhai dinchu knob cylinder garda you must remember knob cylinder garda eti focus garda ki ulai line gaadi aako pani ulai thaha hudaina eti focus garera kaam garnu sakthyo usko chhama ta thiyo ra bhai ji I can not respect bhai ji धेरै धेरै धन्यवाद। म तपाईँलाई किन दिनेश भट्टराई भने नाम बिर्सिया त होइन तर तपाईँलाई मैले अर्को नामले पनि चिनाउन खोजेको म तपाईँलाई एउटा नेपालमा जतिसुकै प्रड्युसर जन्मे पनि जतिसुकै निर्माता जेसुकै जन्मे पनि ती सबैको मेगा प्रड्युसर तपाईँ हो किनभने तपाईँले एनाउन्स नगरी फिल्मै बन्दैन तपाईँले एनाउन्स नगरी ट्रेलरै देखाउन पाउँदैन तपाईँले एनाउन्स नगरी गीतको रिलिजै हुँदैन त्यसैले यु आर द सुप्रिम प्रड्युसर र अर्को अब आज राति टिका निधारमाको कुरो छ चलचित्र एकदम राम्रो बनेको छ गीत हेरौँ एकदम राम्रो छ र काममा त्यस्तै बोलीमा नर्म र एकदम तिमीले नेपाल खान्छौ भयो अनि हुन त अशोक शर्माले फिल्म बनाएको धेरै भयो मैले उसको पहिलो चलचित्र ट्रक ड्राइभरदेखि विशेष कारणले बाहेक नभए मैले उहाँको फिल्ममा मैले एउटा पनि छोडेको छैन सबैमा गरेको छु तर अहिले आएर कता कता यो पोस्टर हेर्दा अशोकसँग मलाई माया पनि लाग्यो कता कता रुन पनि मन लाग्यो कि अशोक झै भने ए अशोक अलिकति सापट्टि ल्याउनु भन्यो भने हेरौँ न राजा मेरो पैसै हरायो भन्छ जहिले भेटेन ए राजा पैसै हरायो जहिले हरायो नि पैसा हरायो भन्छ हेरे हेरे एउटै घरको मान्छे आमा र छोरी प्रड्युसर हुने बाउ छोरा चाहिँ के पनि नहुने त्यही भएर अब शङ्का त गर्न पाउँछ नि भन्छ चोरै जस्तो लाग्यो होइन है अब यही हिसाबले जाने हो भने अशोकले अर्को फिल्म मेरो पैसा हरायो भन्ने बनाउनु भेट छैन अनि त्यसको सिक्वेलमा चाहिँ अर्को फिल्म शङ्का कसलाई गर्ने भन्नाले बनाउँदा भेट जे होस् एउटा फ्यामिली सबै फिल्म इन्डस्ट्रीमै होमिएको छ यो बिरलै पाइन्छ होल फ्यामिली नै एउटा इन्डस्ट्रीमा लाग्नु भनेको त्यसै गरी यो चलचित्रमा सबै 101 कलाकार हुनुहुन्छ अब कसको नाम यो अब हाम्रो नृत्यनाथ बसन्त दाई म उहाँलाई नृत्यनाथ भन्छु धेरै वर्ष अगाडिदेखि उहाँले धेरैले नृत्य सिकाउनु भएको छ उहाँका धेरै गीतमा मैले काम गरेका छु ननाचे पनि अनुहार देखाएको छु गीतमा धेरैमा र अन्तमा सरहरूले चाहिँ अब मेरो कुरा सुनिहाल्नुभयो बढी पैसा उठाएर दिन्छु भन्नुभएको छ तर त्यो पैसा चाहिँ अशोककै हातमा दिनुहोस् ताकि उसले फेरि अर्को फिल्ममा प्रड्युसरमा उसको पनि नाम आओस् त्यति भन्दै म यो फिल्मलाई सफलताको कामना गर्छु धन्यवाद नमस्कार के भन्ने होला आखिर कुरो हुई के अरे म अब यो फिल्ममा चाहिँ एउटा सेल्फी बाजको रोल हो मेरो र सबभन्दा मलाई खुसी के लाग्यो भने अङ्कितसँग मेरो पहिलो अङ्कित यति सजिलो यति मजा लाग्यो अङ्कितसँग काम गर्न मलाई पुरै विश्वास लाग्छ म्यामले भने जस्तै अङ्कितले कुनै न कुनै दिन नेपाल खान्छ जस्तो लाग्छ विश्वासै छ र रह्यो अशोक सरसँग पनि मेरो पहिलोचोटि हो उहाँ यति कसरी काम निकाल्ने भन्ने टेक्निक त उहाँ भएको त्यसमै बुढो भइसक्नु हो
यस्तो सजिलोसँग टेक्निक निकाल्नु हुन्थ्यो र हामी गरिसक्थ्यौँ, ओके भइसकेका हुन्थ्यो, तर हामीले थाहा हुन्थेन यसरी काम गर्नुभएछ। र हामीले यो फिल्मको सुटिङ गर्दा प्राकृतिकसँग जुधेर हामी सुटिङ गरेका थियौँ र सफल भयौँ अहिलेसम्म। धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू। तपाईँहरूले हाम्रो गीत हेरिहाल्नु भयो होइन, आज हाम्रो यो फर्स्ट होइन सेकेन्ड प्रेस मिट हो, फर्स्ट सङ रिलिज, त्यसपछि फेरि हाम्रो ट्रेलर रिलिज छ। सो धेरै नबोलौँला, अझै कति धेरै हाम्रो अझै पनि एक्चुली मुभी हाम्रो रातो टिका के को बारेमा हो त्यो देखाउनै बाँकी छ। सो आई होप हाम्रो भ्युवर्सहरूले हाम्रो यो गीत मन पराइदिनुहुन्छ। थ्याङ्क यू। फर्स्ट अफ अल थ्याङ्क यू सबैजना यहाँ आइदिनु भएकोमा। अरू कुरा भन्दा पनि जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसन अर्को जेनेरेसनले पास गरिरहेको हुन्छ होइन। सो अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा आमा दिदी सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। अनि यो यो गीतको लागि चाहिँ अभियसली वसन्त सर होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो, सेटमा लोकेसनले गरेर कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि थ्याङ्क यू। अनि रविन्द दाईहरू, राजाराम अङ्कलहरू सबैजना सुटमा हामी एकदमै कम्फर्टेबल थियौँ, सबै कुराहरू सम्झाउने बुझाउने यतातिर गएको थियौँ र टिमवर्क एउटा भएको थियो र त्यसको लागि पनि म उहाँहरूलाई थ्याङ्क यू भन्छु। र साम्रागी सधैँ सपोर्टिभ, उसले एक्टिङ पर्फर्मेन्स मात्रै होइन एउटा बिहेभियर वाइज, एउटा अपियरेन्स वाइज, एउटा सेटमा कस्तो हुनुपर्छ भनेर एकदमै राम्रो इक्जाम्पल सेट गर्छ र त्यो कुरा हामीलाई पनि सिकाउँछ उसले, त्यसैले थ्याङ्क यू त्यसको लागि पनि। होप टु सी अल्सो, थ्याङ्क यू, थ्याङ्क यू, अल द बेस्ट गीत है। अब मलाई त के बोल्न बाँकी भएर है सबै भनिसकेको छ, तर आज यो स्टेज मेरो फ्यामिली, मेरो टिचर्स, सबै मेरो टिमसँग सेयर गर्न पाउँदा म एकदमै ग्रेटफुल छु। अनि मैले अब म त एकदमै नयाँ छु यो इन्डस्ट्रीमा नेपालमा, अनि मैले सुरुमै यस्तो राम्रो टिमसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। र म आफ्नो फ्यामिलीसँग पनि 9 वर्षपछि हुन पाउँदा त्यसमा मलाई एकदमै ग्रेटफुल फिल भइरहेछ र एकदमै इमोसनल मोमेन्ट हो यो मेरो लागि। अनि थ्याङ्क यू अल फर कमिङ हियर, हजुर आइदिनु भयो यहाँ, आफ्नो टाइम दिनुभयो अनि हाम्रो गीत हेरिदिनु भयो आज। अब होपफुली हजुरले हाम्रो फिल्मलाई पनि यसरी नै मन पराइदिनु हुन्छ भन्ने आशामा म यो माइक चाहिँ अब हस्तान्तरण गर्छु मेरो बुहारले। निशानलाई गीत गाउनु पठाउनु पऱ्यो नि त, निशानले आज दिन नै गीत हेर्ने भएको छ, गीत हेरिरहेको छ निशानले, अलिकति निशान र कल्याणसँगै मेरो माया के हो भनी भन्नु पर्दैन सहायक, यति धेरै चोखो माया कोही गर्दैन सहायक, मेरो आँखा बने रहेर मेरो धड्कन सुने रहेर सायद पाउने छौ थाहा तिम्रो प्रिय छ त्यहाँ, तिम्रो प्रिय छ त्यहाँ, चाहिँ यहाँ एकदमै मिस गरेँ आज। हामी सबै चाहिँ टिमले त्यसलाई एप्रिसिएट गर्नुपर्छ, अब बुरु आउनु त आउँछु भन्दै थिएँ तर आएर, तर त्यही भएर मैले बुरुलाई एकचोटि पुनः सम्झेको। अब हाम्रो अहिलेलाई यो कार्यक्रम यहाँ सक्यो, अब तपाईँहरूका लागि सुरु केही जिज्ञासा छ रातो टिका निधारमा टिमलाई, पत्रकार सञ्चारको साथीहरूलाई, चारजना र मिडिया मात्रै बोलाइन्छ। म पनि धेरै यस्तो कार्यक्रमहरूमा मलाई पनि बोलाएको छैन कसैले पनि होइन, त्यस कारणले गर्दाखेरि दीपक राजगिरी मेरो भाइ हो, उसले पनि अर्को फिल्म गरिरहेछ, उसको त्यो फिल्म बेस्ट होस् राम्रो होस्
मेरो त त्यो भित्र मनबाटै त्यो शुभकामना छ. तर अब अरू त्यस्ता धेरै अरू चाहिँ दिपकभन्दा सिनियर अथवा दिपकभन्दा जुनियर अरू पनि धेरै कलाकारहरू छन्, उहाँहरू पनि हुनुहुन्न. होइन, एउटा कुरा के हो भने चलचित्र दसैँमा आउँछ, दसैँभन्दा पछाडि यो चलचित्र जाँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्. अब डराएको अथवा चाहिँ धेरै कन्फिडेन्स भएको त्यो के हो त्यो तपाईँहरू आफै बुझ्नुहोस्. चलचित्र दसैँमा रिलिज हुन्छ त्यो कुरो पक्का. यो तपाईँले एकदमै गलत कुरा गर्नुभयो. मैले आजसम्म कुनै पनि मिडियामा मलाई यो रिलिज डेटमा फसाइयो यो गर्यो म त्यस्तो फस्ने खालको मान्छे नै. र अर्को कुरो के हो भने मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ म दसैँमा फिल्म रिलिज गर्छु भनेर, र मेरो फिल्म फुलपातीको दिन रिलिज भएको छ जय भोले, दसैँमै रिलिज भएको छ. अब दसैँ भनेको तपाईँको घटस्थापनाबाट स्टार्ट हुन्छ है, अब पूर्णेसम्म हुन्छ दसैँ. अब तपाईँ त्यसलाई त्यसरी नै बुझ्नुहोस् अहिले. के को वार भनेको कस्तो? होइन, म एउटा कुरा चाहिँ मलाई के कन्फिडेन्स छ भने कुनै पनि फिल्मले कुनै पनि फिल्मसँग डराउनु पर्ने आवश्यकै छैन. त्यो फिल्म दर्शकले मन पराइसकेपछि त्यो फिल्मलाई त्यो वार अथवा चाहिँ कुनै पनि त्यस्ता फिल्महरूले केही बिगार्दैन. तर अब फिल्म यदि तपाईँको कमजोर छ भने चाहिँ त्यस्ता फिल्महरूसँग डराउनुपर्छ. अब मैले मेरो फिल्म एकदमै स्ट्रङ छ भनेर भन्न खोजेको होइन, किनभने चलचित्र भनेको मैले अघि पनि भनिसकेँ हामीले चाहिँ आर्यघाटमा पुग्दा पुग्नुभन्दा अगाडिसम्म पनि हामीले सिकि नै राखेको हुन्छौँ. त्यस कारणले के छ भने यदि तपाईँले राम्रो नेपाली फिल्म बनाउनु भएको छ भने कुनै पनि विदेशी चलचित्रले त्यो फिल्मलाई केही पनि बिगार्दैन. कुन चाहिँ अघि तपाईँले भनेको कुरा मैले भने होइन, होइन मैले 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 एउटा अस्ति भर्खर पनि एउटा न्युज पढेको थिएँ के अरे यसरी फिल्महरूको डेट सर्दैछ भन्ने एउटा न्युज थियो. सुन्नुहोस् न, त्यो न्युजको अन्तिममा अशोक शर्माले पनि आफ्नो मिति सार्दैछ भने मैले न त्यो मिडियालाई मैले मिति सार्दैछु भने न मैले मिति तोकेँ भने भनेकै छैन. त्यस्तो न्युजहरू थुप्रै आउँछ जुन चाहिँ भनेको हुँदैन तर आइरहेको हुन्छ है. त्यस कारण मैले तपाईँलाई अस्तिको मेरो स्ट्याटस चाहिँ के हो त्यो पनि बुझ्नु जरुरी छ है. मैले त्यसमा प्रष्ट अहिले शब्दै भनिदिन्छु, मैले के लेखेको छु भने सम्पूर्ण निर्माता वितरक तथा प्रदर्शकहरू बसेर एउटा छलफल गरौँ कि हाम्रो ठुलो चाडबाडहरूमा जस्तै तिज भयो नयाँ वर्ष भयो दसैँ तिहारहरूमा चाहिँ नेपाली फिल्म मात्रै चलाउने हो कि भनेर मैले एउटा स्ट्याटस लेखेको हो. र त्यसमा मैले के भनेको छु भने छलफल गरौँ भनेको छु, छलफल त्यो छलफलबाट त्यो कुराहरू निकालौँ. त्यसले आखिरीमा बेफाइदा त कसैलाई हुँदैन किनभने त्यस त्योसँग संलग्न तिनवटा पक्ष हो, एउटा वितरक प्रदर्शक र निर्माता. यदि नेपाली फिल्म चलाउँदै वितरक प्रदर्शक निर्मातालाई फाइदा हुन्छ भने चाडबाडमा त एक त के हुन्छ भने नेपालीहरू फेस्टिभ मुडमा हुन्छ र अलिकति आफ्नो चिजहरू हेरौँ भन्ने जस्तो फिल पनि देखेको छौँ, किनभने हामीले नेपाली फिल्महरू त्यस्तो चाडबाडमा एकदमै राम्रो चलेको देखेका छौँ तपाईँहरूलाई पनि थाहा छ. त्यस कारणले यदि नेपाली फिल्मले नै त्यो चाडबाडलाई पर्याप्त मात्रामा पुग्छ भने हामीले अरू फिल्म किन ल्याइराख्नु पर्यो र तर त्यसको निम्ति हामी बसेर छलफल गरौँ त्यसको के हुन्छ त निष्कर्ष भनेर मेरो स्ट्याटसको आशय थियो. अलिकति प्रश्न डाइभर्ट गरौँ ल, थोरै एउटै चिजमा फोकस गरौँ.
जस्तो कृतिजीको चाहिँ आउनु पर्यो छोराको एउटा फिल्म त अङ्कितले साइनै गरेको थियो तर युनिभर्सिटीबाट उसको एडमिसनको चाहिँ अप्रुभल आएपछि उसले त्यो छोड्नु भयो जस्तो अङ्कितको चाहना नहुँदा हुँदै चाहिँ तपाईँले हिरो बनाउन खोजेको या छोरीको चाहना हुँदा हुँदै चाहिँ छोरीलाई हिरोइन बनाउन नसकेको हो कि भन्ने कुरो पनि लाग्यो मलाई चाहिँ होइन के भन्नुहुन्छ बुवा छोरी अब मेरो भनाइ चाहिँ के छ भने अब वास्तवमा छोरी चाहिँ आउनै नमान्ने अमेरिकाबाट है मैले अब पहिला अङ्कितको वास्तवमा भन्यो भने उसले स्कुलको स्कुलमा प्लेहरू चाहिँ नाटकहरू एकदमै खेलेको थियो एक्टिङ गरेको थियो उसलाई इन्ट्रेस्ट थियो त्यति बेला बिचमा ऊ जब चाहिँ कलेजहरू पढ्न थालेपछि उसलाई एक्टिङभन्दा पनि मेकिङमा बढी इन्ट्रेस्ट उसले देखायो होइन अनि त्यही भएर मैले जय भोलेमा पनि उसलाई एसिस्टेन्ट डिरेक्टरको रूपमा राखेको थिएँ तर जय भोलेमा जब ऊ मतलब इन्डस्ट्रीसँग बढी क्लोज भयो त्यसपछि चाहिँ उसले अङ्कितले अलिकति एक्टिङमा इन्ट्रेस्ट देखायो अनि त्यो एक्टिङ इन्ट्रेस्ट देखाइसकेपछि मैले ल ठिकै छ अब छोरीलाई चाहिँ त्यति बेलासम्म पनि म फकाइ नै राखेको थिएँ यो आउन मानिराखेकै थिएन होइन अनि मैले अङ्कितलाई प्रिपेयर गराउन थालेँ अब पछि चाहिँ छोरी पनि अग्री भयो आयो अब डेफिनेटली अब छोरीलाई पनि एक्टिङ गर्ने इन्ट्रेस्ट छ भन्ने कुरो मलाई थाहा छ अब पहिला अब उसको चाहिँ जुन घर फर्किने क्रम लेट भएको कारणले भाइबाट स्टार्ट भयो अब दिदीले पनि गर्छ ए होइन मैले चाहिँ के भन्न खोजेको थिएँ नि म मैले जस्तै अघि पनि भने म इन्डस्ट्रीमा एकदमै नयाँ छु होइन सो मलाई पहिला सिक्नु नै छ एटलिस्ट यो इन्डस्ट्री कस्तो छ मलाई हेर्नु छ पहिला अनि त्यसपछि अब त्यही अनुसार गरिन्छ अब अहिले हाम्रो खगेन्द्र लामिछाने भाइको पानी फोटोमा पनि ऊ एज ए एसिस्टेन्ट डिरेक्टर मैले पनि अब जाउसी हेर पहिला इन्डस्ट्री बुझ भनेको छु अब फ्युचर त अब इन्डस्ट्रीसँगै रिलेटेड हो डेफिनेटली तपाईँहरूले अर्को अर्को फिल्महरू आउँदाखेरि कृतिलाई पनि एउटा एक्टरको रूपमा पाउन सक्नुहुन्छ जस्तै नेपोटिजम डाइनेस्टिजम कुरा गर्नुभयो तपाईँले म चाहिँ आफूले के ठान्छु भने एउटा यो पोजिसनमा आउनुलाई आफूलाई एकदमै प्रिभिलेज ठान्छु र लकी छु भन्न ठान्छु यहाँ आउनलाई तर अब यहाँबाट जब फिल्म रिलिज हुन्छ त्यसपछि चाहिँ त्यो मेरो बुवाको फिल्म अथवा मेरो फिल्म भन्दा पनि त्यो अडियन्सको फिल्म भएर जान्छ त्यसपछि उहाँहरूले डिसाइड गर्नुहुन्छ कि कतिको रुचाइन्छ कि रुचाइन्न भनेर होइन किनकि त्यो एउटा प्लेटफर्म र त्यो अपर्च्युनिटी भनेको एकचोटि सबैले सबैले एटलिस्ट मैले पाएको छु होइन तर अब त्यसलाई मैले कसरी युटिलाइज गर्न सक्छु या सक्दिनँ भन्ने कुरा चाहिँ मेरो पर्फर्मेन्स मेरो फिल्मले नै डिफाइन गर्छ जस्तो लाग्छ तर हो यो अपर्च्युनिटी पाउनमा चाहिँ म आफूले आफूलाई एकदमै लकी र ग्रेसियस ठान्छु के भन्नुभएको थियो तपाईँले ए होइन होइन दाइ त्यस्तो होइन यो वर्ष चाहिँ आई फिल रियली लकी कि हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ स्क्रिप्ट वाइज पनि एकदमै मेच्योरिटी र वर्सटाइलिटी छ सो यु सी नेक्स्ट टाइम लास्ट इयर पनि जतिजनाले पनि होइन धेरैजनाले सोध्नुहुन्थ्यो किन तपाईँले एउटै खालि मुभी गरिराख्नु भएको छ भने स्क्रिप्ट एउटै आउँथ्यो सबै एउटै स्टोरी हुन्थ्यो ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि त्यसमा केही राम्रो स्ट्रङ कन्टेन्ट थिएन सो अब त्यसबाट काम त गर्नु पर्यो होइन सो त्यसले गर्दा सबैभन्दा राम्रो त्यो सबैबाट सबैभन्दा राम्रो दुई तिनवटा छानेर गर्थेँ तर यो वर्ष चाहिँ आई फिल सो लकी कि एकदमै राम्रो राम्रो स्क्रिप्ट आएको थियो मारुनी पनि आई एम सो ग्ल्याड द्याट आई गट टु साइन द्याट मुभी अनि अगेन यो मुभी पनि दाइले अशोक दाइले सुनाउने बित्तिकै एकदमै राम्रो लाग्यो किनकि मलाई पनि अलि डिफ्रेन्ट रोल अलि स्ट्रङ रोल स्पेसली वुमन एम्पावरमेन्ट दिस मुभी इज अबाउट वुमन एम्पावरमेन्ट यो त सङ मात्र हो ट्रेलर आउनै बाँकी छ होइन ट्रेलर देखेपछि फर स्योर तपाईँले बुझ्नुहुन्छ थ्याङ्क यू असोज 10 गते मैले अघि पनि भने विष्णु भाइ यो फिल्म दसैँमा रिलिज हुन्छ दसैँ भन्दा यताउति जाने मैले चाहिँ खासमा अब अलिकति मलाई पनि उत्सुकता जाग्यो कि
जस्तो तपाईँ सुरिला फिल्महरूमा एक दुईवटा फिल्ममा अलिकति ह्याङ्की प्याङ्की अनि अलि टम्बई टाइपको देख्नुहुन्थ्यो होइन, जस्तो यो विशेष गरी मारुनीमा र यो रातो टिका निधारमाको गीतमा चाहिँ तपाईँले अलिक मच्योर विशेष गरी साडीमा देखिनु भएको छ। तपाईँ आफैलाई यो खालको क्यारेक्टर गर्दा र यो खालको स्टाइलमा प्रस्तुत हुँदा तपाईँलाई कतिको कम्फर्ट भयो र केमा चाहिँ तपाईँलाई अलिकति गाह्रो लाग्यो? दुइटै गाह्रो लागेको थियो मलाई, हाम्रो यो रातो टिकाको रोल पनि मारुनीको रोल पनि, बिकज गाह्रो लागेर नि मलाई झन् गर्नु, मलाई जे कुरा त्यो गाह्रो लाग्छ नि त्यही कुरा झन् गर्ने त्यो उत्सुकता हुँदो रहेछ, किनकि धेरैजनाले मलाई अब एउटै खाले भयो एउटै खाले भयो भने कतिजनाले मलाई भन्नुभएको छ, इभन मेरो फ्यान्सहरू पनि होइन, उहाँहरूले मलाई मेसेज गरेर त्यही यो त फेरि सेम लभ स्टोरी अन अल द्याट, अब तर योपालि चाहिँ स्टोरीको कन्टेन्ट एकदमै गाह्रो नै थियो, राम्रो छ तर गाह्रो थियो, स्पेसली अब यो चाहिँ अब या डायलग्स एकदमै गाह्रो थियो डायलग्स, अनि मारुनीमा चाहिँ के थियो भने एकदमै बोल्ड हुनु थियो, सो यत्तिकै पनि मलाई एक्टर जति पनि मान्छेहरूले भन्नु धेरै जस्तो दर्शकहरूले बोल्ड देखिन्छ भन्थ्यो तर त्यसमा चाहिँ बोल्ड एक्ट गर्ने थियो, सो इन अ वे अकवर्डनेस थियो, तर थ्याङ्क गड अशोक दाई र जति पनि मैले डिरेक्टर्सहरूसँग काम गर्नु पाएको छु उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ, र मेच्योरिटी लेभलमा पनि उहाँसँग काम गरेर नै मेरो अझै साडीको जोडिरहेको थिएँ मैले आफैलाई चाहिँ त्यो जुन विशेष गरी नारीलाई चाहिँ साडीमा एकदम राम्रो देखिन्छ भन्छ, तपाईँ राम्रो पनि देखिरहनु भएको छ होइन, तपाईँ आफैलाई चाहिँ कति कम्फर्ट फिल भइरहेको छ, तपाईँ फिल्ममा पनि कस्तो लाग्यो? कम्फर्टेबल अफकोर्स लाइक राम्री देख्छ होइन तर अनकम्फर्टेबल हुन्छ, इट्स बिकज हिँड्दाखेरि स्पेसली हिल्स लाउँदा यसो अलिकति म्यानेज गर्दै अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु मेरो पनि साम्राज्ञीलाई होइन अर्को पैसा साम्राज्ञीलाई हाई अनि तपाईँका जति पनि सिनेमाहरू आए तपाईँ फरक फरक नायकसँग काम गरिरहनु भएको छ, कोही पनि दोहोरिनु भएको छैन, ती अरू नायक र अङ्कितमा तपाईँले डिफ्रेन्सेस के प्राप्त गर्नुभयो, र फिल्ममा गीतमा जसरी हामीले रोमान्टिक सिनहरू देखिरहेछौँ अङ्कितसँग रोमान्टिक सिनहरू क्रिएट गर्नको लागि कतिको कम्फर्टेबल अनकम्फर्टेबल? म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो, अब मलाई त अब यो मुभी गरेको दिस इज नट माई फर्स्ट मुभी अफकोर्स, उसको फर्स्ट मुभी थियो सो उसलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो, सो टाइम टाइममा आई ह्याड टु रिमाइन्ड हिम लाइक इट्स जस्ट अ मुभी होइन एन्ड अफ द डे स्क्रिनमा के देखिन्छ त्यो याद गर, सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ, सो त्यो कुरा चाहिँ या अरू नायक भन्दा के फरक पाउनु भयो अरू नायकमा? आई थिङ्क हि वाज पछिदेखि नै उसले मुभीको ज्ञानहरू पाइरहेको भएर होइन उसलाई मुभीको बारेमा धेरै कुरा थाहा थियो थिएटर एक्टिङको बारेमा, तर कति कस्तो इनोसेन्ट लाग्यो कि ऊ भेरी लाइक हि इज भेरी साई अनि आई डोन्ट नो लाइक राम्रो लाग्यो उसको नेचरै एकदमै त्यो मान्छेहरूलाई भावुक बनाउने नेचर छ सो राम्रो लाग्यो। हेलो अब 4 बजेसम्म हकको टाइम भएको कारणले गर्दाखेरि मलाई 5 मिनेट सक्यो दाइ, 5 मिनेट छ 4 बज्न 5 मिनेट छ दाइ। ओके अङ्कितजीलाई एकचोटि माइक दिउँ न, जस्तो साम्राज्ञीजीले चाहिँ धेरै इन्टरभ्यूमा चाहिँ मलाई नयाँ नायकहरूलाई सिकाउन मजा लाग्छ भन्नुभएको थियो होइन, तपाईँले के सिक्नुभयो साम्राज्ञीबाट? साम्राज्ञीबाट त अब धेरै अब जस्तो ऊ एकदमै डाउन टु अर्थ एकदमै ओपन छ क्या, जस्तो उसको जुन इमेज पोर्ट्रे गरिन्छ नि बाहिर उसलाई भेट्दाखेरि त्यो पटक्कै पाइन्न होइन, सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी लाइक हाउ टु कन्फिडेन्टली क्यारी युर सेल्फ हुन्छ नि, आफू कसरी बन्ने लाइक बी युर सेल्फ लाइक अरू प्रिटेन्ड नगर्ने भन्ने कुरा चाहिँ उबाट सिकिन्छ। अब तपाईँले सुटिङमा उसले के सिकायो भन्दाखेरि सुटिङमा त अब कस्तो हुन्छ भने सबैले एकअर्कालाई बेटरै गरोस् बेटरै होस् भन्ने हुन्छ कि, डिरेक्टरदेखि लिएर क्यामरा पर्सनदेखि लिएर एक्ट्रेस को एक्ट्रेसदेखि लिएर, सो हामीले एकदमै कोअपरेसनमा एकदमै टिमवर्कको हिसाबले एकदमै सपोर्ट गर्दै एकअर्कालाई यो फिल्ममा चाहिँ काम गरेको छ। जस्तो सामग्री विशेष गरी सोसियल नेटवर्कमा एकदम एक्टिभ हुनुहुन्छ, मिडियाले पनि तपाईँलाई एकदम फलो गर्छ होइन, ओके सुनिरहनु भएको छ, र सामग्रीको चाहिँ हरेक कुराहरू चर्चा हुन्छ, सामग्री चाहिँ चर्चाको लागि पोस्ट अथवा काम गर्नुहुन्छ कि तपाईँले गरेको कामको चर्चा हुन्छ जस्तो लाग्छ? मेरो गरेको कामको चर्चा हुन्छ र अरूहरू तपाईँहरूको हातमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू।